हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौं बायोकेमिस्ट्रीको एउटा इन्ट्रेस्टिङ टपिक जसलाई हामीले भन्छौं न्यूक्लिक एसिड। ओके, न्यूक्लिक एसिडमा आज हामी के पढ्छौं भने बेसिक कन्सेप्ट्स अफ डीएनए, बेसिक कन्सेप्ट्स अफ आरएनए, बेसिक कन्सेप्ट्स अफ न्यूक्लियोटाइड्स, बेसिक कन्सेप्ट्स अफ सुगर, फस्फेट ग्रुप, नाइट्रोजन बेसिसहरु, कुन नाइट्रोजन बेसहरु यसमा हाम्रो एड भएको हुन्छ त्यो ग्रुप्सलाई आज हामी राम्रोसँग डिस्कसन गर्छौं। ओके, ल विदाउट wasting our time, let's start our topic nucleic acid. Okay, ल यसमा म सिधै जान्छु न्यूक्लिक एसिड को इन्ट्रोडक्सन मा। तपाईहरुलाई थाहा छ होला न्यूक्लिक एसिड भनेको के हो। न्यूक्लिक एसिड भनेको हेर्नुस् त एकचोटी जस्तै हामीले डीएनए एन्ड आरएनए जुन हामीले पढिरहेको हुन्छ त्यो डीएनए एन्ड आरएनए लाई नै हामीले के भन्छौं भने न्यूक्लिक एसिड भन्छौं। किन न्यूक्लिक एसिड भन्छौं यसलाई भने यसमा हाम्रो कम्पोजिसन के को हुन्छ भने न्यूक्लियोटाइडबाट यो फर्मेसन भएको हुन्छ र यसमा के पनि हुन्छ भने फस्फोडाइस्टर बोन्ड अथवा फस्फोडाइस्टर लिंकेज पनि हुन्छ। यसमा हाम्रो हाइड्रोजन बोन्डको कम्बिनेसनले गर्दाखेरि हाम्रो के बन्छ भने दुईटा स्ट्यान्ड्स एन्टी प्यारलल डाइरेक्सनमा बस्न सक्छ हाइड्रोजन बोन्डको कारणले गर्दाखेरि। जस्तै ग्वानिनसँग साइटोसिन आउँछ भने ट्रिपल बोन्डमा आउँछ, ट्रिपल हाइड्रोजन बोन्ड हुन्छ त्यसमा, हैन तीनटा बोन्ड छ, ट्रिपल बोन्ड हुन्छ। त्यसलाई यसरी बुझौं, ट्रिपल हाइड्रोजन भन्दा पनि हामीले के बुझौं भने ट्रिपल बोन्ड हुन्छ, यसमा ट्रिपल एन्ड डबल बोन्ड हुन्छ, यसरी बुझौं हामीले। ओके, ल यसको इन्ट्रोडक्सनमा हेर्नुस् त डीएनए एन्ड आरएनए आर लिनियर पोलिमर बिल्ड फ्रम इन्डिभिजुअल युनिट कॉल्ड न्यूक्लियोटाइड्स। कहाँबाट बिल्ड भएको हुन्छ भने न्यूक्लियोटाइड्सबाट बिल्ड भएको हुन्छ, जसलाई हामीले के भन्छौं भने डीएनए एन्ड आरएनए भन्छौं। र दुईटा कसरी कनेक्ट भएको हुन्छ भने डीएनए हेर्यो भने हामीले डीएनए को स्ट्यान्ड के हुन्छ भने दे आर डबल हेलिकल स्ट्रक्चर, सो दे आर एन्टी प्यारलल टु इच अदर। मतलब कि के हुन्छ भने एउटा 5 to 3 डाइरेक्सनमा गइराछ भने अर्कोको पोलारिटी के हुन्छ भने 3 to 5 डाइरेक्सनमा हुन्छ। ओके, एन्ड दे आर कनेक्टेड बाय अ बोन्ड दैट इज कॉल्ड फस्फोडाइस्टर बोन्ड। बुझ्नुहोस्, फस्फोडाइस्टर बोन्ड एक्जाममा सोध्छ तपाईहरुलाई डीएनए को डबल हेलिकल स्ट्रक्चर कसरी जोइन भएको हुन्छ र कि कुन बोन्डले लिंकेज भएको हुन्छ र कुन बोन्डले जोइन भएको हुन्छ त्यसलाई एक्जाममा सोध्यो भने तपाईहरुले लेख्न सक्नुहुन्छ फस्फोडाइस्टर लिंकेज इज प्रेजेन्ट इन द डीएनए एन्ड आरएनए बोथ। ओके, and DNA and RNA are used to store and pass the genetic information. तपाईहरुलाई थाहा नै छ होला DNA and RNA both are used to transfer the genetic information from one generation to the another generations. That means के हो भने एउटा अफस्प्रिङ्स को क्यारेक्टरिस्टिक्स अर्को अफस्प्रिङ्स मा ट्रान्सफर गर्नको लागि हामीले के युज गर्छौं भने DNA हामीले युज गर्छौं। हाम्रो सेलले DNA युज गर्छ र प्रोटिनले के गर्छ, प्रोटिन फर्मेसन गर्नको लागि हाम्रो सेलले के गर्छ भने आरएनए लाई एज अ सबस्ट्रेट को रूपमा युज गर्छ। बुझ्नुस् है राम्रोसँग। डीएनए बाट हाम्रो के भन्छ भने हेर्नुस् त सेन्ट्रल डोगमा थ्योरीले के भन्छ भने फर्स्ट अफ अल हामीले के बनायो भने डीएनए हाम्रो सेलले डीएनए लाई एउटा कोड प्रोवाइड गर्छ। ओके, त्यो कोड हाम्रो केमा ट्रान्सफर हुन्छ भने त्यो कोड आरएनए फर्मेसन हुनको लागि एउटा ट्रान्सफर हुन्छ र एउटा के फर्मेसन हुन्छ आरएनए को फर्मेसन हुन्छ त्यसमा। र आरएनए फर्मेसन भइसकेपछि फाइनली त्यो ट्रान्सलेसनमा गइसकेपछि प्रोटिन को सिन्थेसाइज हुन्छ त्यहाँ। हेर्नुस् है, ल यसमा हेर्नुस् त DNA and RNA are used to store and pass the genetic informations. Higher organisms मा DNA ले मात्र के गर्छ भने genetic information carry गर्छ। That means DNA only act as a gene carrier. Gene carry गर्छ यसले। RNA ले पनि carry गर्छ gene पनि, तर RNA ले कस्तो gene carry गर्छ भने त्यसले प्रोटिन सिन्थेसिस मा हेल्प गर्छ एन्ड डिफरेन्ट फंक्शन्स को लागि, हैन बिल्डिङ ब्लक्स को लागि आरएनए को काम हुन्छ यसमा चाहिँ। किन आरएनए लाई हामीले प्रोटिन सिन्थेसिस मा युज गर्छौं किनकि आरएनए यदि बिग्रियो भने हाम्रो सेललाई के पनि टेन्सन हुँदैन र हाम्रो सेलले के गर्छ भने इजिली आरएनए लाई रिसाइकल गर्न सक्छ। त्यसैले हामीले के गर्छौं भने आरएनए लाई प्रोटिन सिन्थेसिस मा युज गर्छौं भने डीएनए लाई हामीले केमा युज गर्छौं भने डीएनए इज युज्ड एज जेनेटिक इन्फर्मेसन ट्रान्सफर अथवा यसलाई के भन्न सकिन्छ भने जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्नको लागि हाम्रो सेलले के युज गर्छ भने डीएनए युज गर्छ। ओके, सो इच न्यूक्लियोटाइड कंसिस्ट अफ 3 components. That is, first one is sugar components, that is sugar molecules. हामीलाई थाहा छ सुगरमा हाम्रो कार्बोहाइड्रेट हुन्छ
हैन कार्बोहाइड्रेटको डिफरेन्ट स्ट्रक्चर हुन्छ हाम्रो यसमा के कुन स्ट्रक्चर हुन्छ भने साइक्लिक स्ट्रक्चर अफ कार्बोहाइड्रेट यसमा प्रेजेन्ट हुन्छ त्यो अहिले डिस्कस गर्छौं हामी फोस्फेट ग्रुप हुन्छ हाम्रो नाइट्रोजन बेसिसहरु हुन्छ हाम्रो जुन कि हामीले अलरेडी डिस्कस गरिसकेका छौं नाइट्रोजन बेसिसमा हाम्रो के हुन्छ भने एडेनिन गुआनिन साइटोसिन थाइमिन युरासिल हुन्छ हाम्रो यो सबै ग्रुप्सहरु के हुन्छ भने नाइट्रोजन बेसिस भन्छ यसलाई हामीले ओके अब अर्को हेर्नुस् त इन बोथ DNA and RNA molecules each nucleotide consists of linear backbone that consists of sugar phosphate unit फेरि एकचोटी हेर्नुस् त in both DNA and RNA molecules each nucleotide consists of linear backbone that consists of sugar phosphate unit sugar phosphate unit लाई हामीले के भन्छौं भने backbone of this न्यूक्लियोटाइड भन्न सक्छौं हामीले यदि सुगर र फोस्फेट छैन भने देयर इज नो एनी एक्जिस्टेन्स अफ न्यूक्लियोटाइड्स डीएनए र आरएनए हुनु भनेको यसमा के को प्रेजेन्स हुनु हो भने देयर इज द प्रेजेन्स अफ सुगर फोस्फेट युनिट ओके एन्ड हाउएभर इट्स नाइट्रोजनस बेसिस that are responsible for storing genetic information यति कुरा बुझ्नुस् कि फोस्फेट र सुगरको काम के हो भने ब्याकबोन प्रोवाइड गर्छ यसले न्यूक्लिक एसिडलाई एन्ड त्यो सँगसँगै हाम्रो के प्रोवाइड गर्छ भने नाइट्रोजन बेसिसले जेनेटिक इन्फर्मेसन्सलाई क्यारी गर्ने काम गर्छ ठीक छ ओके नेक्स्ट पोइन्ट इज डीएनए एक्जिस्ट प्रिडोमिनेन्टली इन डबल हेलिकल स्ट्रक्चर दैट मीन्स डबल हेलिकल फर्ममा हुन्छ जस्तै हाम्रो डीएनए लाई एउटा स्ट्रक्चर हेर्यो भने डीएनए यो छ भने हाम्रो यो 5 to 3 डाइरेक्सनमा छ भने यो 3 to 5 डाइरेक्सनमा हुन्छ हाम्रो दैट मीन्स डीएनए हैव पोलारिटी डीएनए लाई हामीले पोलारिटी छ भनेर एक्सप्लेन गर्न सक्छौं एन्ड डबल हेलिकल कसरी छ भने यो यसरी दुईटा कोइल भइराछ डबल हेलिकल स्ट्रक्चर यसमा हामीले के पाउँछौं भने डीएनए मा पाउँछौं जसमा के हुन्छ भने इच कोइलिङ मा के हुन्छ भने 10 बेस पेयर्स प्रेजेन्ट हुन्छ डिपेन्ड अपन द टाइप्स अफ डीएनए ए डीएनए बी डीएनए जेड डीएनए डिफरेन्ट टाइप्स अफ डीएनए मा के हुन्छ भने डिफरेन्ट बेस पेयर्सहरुको कम्पोजिसन फरक हुन्छ यसमा okay and next one is the helix consists of two strand हामीले बुझिसक्यौ the helix consists of two strand 3 to 5 direction and 5 to 3 direction दुईटा हेलिक्स यसमा कोइल भएको छ यसमा the helix consists of two strand running in an anti-parallel fashion anti-parallel को मिनिङ बुझ्नुहुन्छ तपाईहरुले एउटा 5 to 3 direction मा गइराछ भने एउटा 3 to 5 direction मा जान्छ भने यसैलाई हामीले के भन्छौं भने anti-parallel fashion भन्छौं हामीले okay Anti-parallel fashions, they are held together by a variety of interaction including hydrogen bonds. Hydrogen bonds कसरी प्रेजेन्ट हुन्छ हेर्नुस् त एकचोटी जस्तै साइटोसिन ट्रिपल बोन्ड सँग के हुन्छ भने गुआनिन हुन्छ हाम्रो हैन त्यस्तै हाम्रो के हुन्छ भने एडेनिन सँग हाम्रो के हुन्छ भने थाइमिनको प्रेजेन्स हुन्छ डीएनए मा ठीक छ यसरी चाहिँ के हुन्छ भने हाम्रो डबल बोन्ड एन्ड ट्रिपल बोन्ड को एक्जिस्टेन्स हाम्रो के हुन्छ भने न्यूक्लियोटाइड्स मा हुन्छ हाम्रो ओके अब हेर्नुस् त डीएनए को एक्सटेरियर पार्ट जस्तै न्यूक्लियोटाइड्स को हाम्रो एक्सटेरियर पार्ट बाहिरको पार्ट र भित्रको पार्टलाई एउटा सेपरेट गर्दिम हामीले यसमा हामीले हेर्यौ भने आउटसाइड को पार्टले के फंक्सन गर्छ र इनसाइड को पार्टले एक्सटेरियर एन्ड इन्टेरियर पार्टले के फंक्सन गर्छ त्यो कुरालाई हामी डिस्कस गरौँ द इनसाइड अफ द हेलिक्स कन्सिस्ट ओके हामीले इनसाइड एन्ड एक्सटेरियर पार्ट अफ न्यूक्लियोटाइड्स हामीले बुझिसकेका छौं ओके त्यसपछि अब हामी जान्छौं यसको सिधै फंक्सन अफ डीएनए मा जान्छौं हामी फंक्शन्स अफ डीएनए भनेको के हामीले यसमा एकचोटी बुझ्न कोसिस गर्छौं र फंक्सन अफ आरएनए भनेको के त्यो पनि हामी बुझ्न कोसिस गर्छौं एकचोटी ल हेर्नुस् त फंक्सन अफ डीएनए मा हेर्नुस् त डीएनए मोलिक्युल्स इज युज्ड टु स्टोर द जेनेटिक इन्फर्मेसन दैट मीन्स जेनेटिक इन्फर्मेसन्स लाई स्टोर गर्छ भन्नुको मतलब के हो भने तपाईको बाबाको तपाईको बाबाको बाबाको तपाईको बाबाको बाबाको दैट मीन्स तपाईको एभ्री जेनेरेसन को के गर्छ भने जेनेटिक इन्फर्मेसन्स लाई स्टोर गरेको हुन्छ जस्तै हामीले कम्प्युटरले के गर्छ भने इन्फर्मेसन्स यदि हामीले त्यसमा सेभ गरेर राखेका छौं भने त्यसले के गर्छ भने इन्फर्मेसन्स लाई स्टोर गर्ने काम गर्छ दैट मीन्स डीएनए को काम पनि के हो भने जेनेटिक इन्फर्मेसन्स है यसको छोरा हो है भनेर यसले के गर्छ भने डीएनए एक्ज्याक्टली देखाइदिने काम गर्छ सो डीएनए मोलिक्युल्स इज युज्ड टु स्टोर द जेनेटिक इन्फर्मेसन दैट क्यान असिस्ट बाइ द organisms and used to build the protein बुझ्नुस् है DNA molecule is used to build the protein that means it is used in the translation process ट्रान्सक्रिप्सन को थ्रु हाम्रो के फर्मेसन हुन्छ भने ट्रान्सक्रिप्सन को थ्रु डीएनए बाट हाम्रो आरएनए को फर्मेसन हुन्छ and this RNA is finally translated into the
sequence of nucleotides that is called the protein, and this process is called translation. Okay, and this sequence is called central dogma theory. Okay, the sequence is called and central dogma theory भन्छ हामीले यसलाई. ओके, यो बुझिसक्नु भयो होला फंक्शन्स अफ डीएनए मा. एन्ड त्यसपछि अर्को चाहिँ हामी इट हेल्प्स टु पास डाउन द जेनेटिक इन्फर्मेसन टु द अफस्प्रिङ. बुझिसक्नु भयो होला प्यारेन्ट्सबाट अफस्प्रिङ्समा कुनै जेनेटिक इन्फर्मेसन ट्रान्सफर भइरहेछ. मेबी इट मे बी फिनोटाइपिक क्यारेक्टर, इट मे बी जिनोटाइपिक क्यारेक्टर. द्याट मिन्स जिनोटाइप भनेको जेनेटिकली ट्रान्सफर भइरहेछ भने त्यसलाई हामीले के भन्न सक्छौँ भने अकर्डिङ टु द मेन्डल्स ल यसलाई हामीले भन्न सक्छौँ जिनोटाइप क्यारेक्टर. यदि फिनोटाइपिकली ट्रान्सफर भइरहेछ, फिनोटाइप्स द्याट मिन्स हेर्दाखेरि कम्प्लिटली त्यही एउटा जेनेरेसन देखिरहेछ, त्यस्तै बाबाको फेस जे छ बच्चाको फेस पनि त्यस्तै आइरहेछ, मम्मीको फेस पनि त्यस्तै आइरहेछ भने मम्मीको फेस जस्तै आइरहेछ भने त्यसलाई हामीले के भन्छौँ भने फिनोटाइप क्यारेक्टर भन्न सक्छौँ हामीले त्यसलाई. ओके, एन्ड इट त्यसपछि अर्को हेर्न सक्छौँ हामीले फङ्सन्स अफ आरएनए. वाट इज द फङ्सन अफ आरएनए है? फङ्सन्स भनेको यसको मेनली फङ्सन भनेको इट असिस्ट इन द प्रोटिन सिन्थेसिस. क्लियर हुनुहोस्, प्रोटिन सिन्थेसिस द्याट इज it is used to transcribe the information stored in the DNA in the form that can understood and read by the cell, that is assist in the protein synthesis. Clear है? Protein synthesis मा हाम्रो के गर्छ भने RNA ले mainly participate गर्छ. जुन हाम्रो mainly RNA को formation हुने भनेको के mRNA, tRNA, rRNA को mainly formation हुन्छ eukaryotics and prokaryotics दुवैमा. ओके, ल लास्टमा मैले के लेखेको छु भने त्यसपछि सेन्ट्रल डोगमा थ्योरी. एक्चुअली बेसिकली बुझ्दियौँ हामी किनकि हामीले लास्ट क्लासमा जेनेटिक कोड पढ्दाखेरि हामीले त्यसलाई बुझिसकेका छौँ. ओके, फङ्सन्स यो यसमा हेर्नुहोस् त, यो हाम्रो जुन आरएनए फर्मेसन हुँदाखेरिको प्रोसेस छ त्यसमा के हुन्छ भने डिएनएले एउटा जेनेटिक कोड आरएनएले प्रोभाइड गरिदिन्छ र एउटा के भन्छ भने डिएनए पोलिमरेजको फर्मेसन भएर डिएनए अनविन्डिङ भएर एउटा स्ट्रान्डबाट हाम्रो के भन्छ भने एउटा सिंगल स्ट्यान्डर्ड आरएनए को फर्मेसन हुन्छ र त्यो फर्मेसन भइसकेपछिको जुन हाम्रो फाइनल प्रोडक्ट्स हुन्छ त्यहाँ के फर्मेसन हुन्छ भने जस्तो डिएनए हामीले युज गरेका छौँ आरएनए फर्मेसनको लागि त्यस्तै नै हाम्रो के हुन्छ भने डिएनए फर्मेसन हुन्छ. अनि त्यस सँगसँगै हाम्रो प्रोडक्ट्समा के आउँछ भने एउटा डिएनए पोलिमरेज आउँछ, त्यस सँगसँगै हाम्रो के हुन्छ भने आरएनए एउटा इन्टरमिडिएट्सको फर्मेसन हुन्छ हैन. किन हामीले आरएनए को युज गर्छौं प्रोटिन सिन्थेसिस गर्दाखेरि, किन हामीले डिएनए लाई सिधै युज गरेनौं भन्ने कुरालाई हामीले जेनेटिक कोड पढ्दाखेरि त्यो भन्दा अर्को च्याप्टरमा हामीले के ट्रान्सक्रिप्सन पढ्दाखेरि हामीले एकदमै राम्रोसँग त्यहाँ डिटेल डिस्कसन गरेका छौं. भिडियोको आई बटनमा गएर एकचोटी चेक गर्नुस्, त्यहाँ तपाईहरुले एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ. ओके, यो पछि हाम्रो के जान्छ भने यसको न्यूक्लियोटाइड्सको स्ट्रक्चर के हुन्छ त्यो कुरालाई हामी एकचोटी डिस्कसन गर्छौं. ओके, ल यसलाई यदि स्क्रिनशट लेख्नु भएको छैन भने स्क्रिनशट लेख्नुस् एन्ड त्यसपछि हामी केमिकल स्ट्रक्चरमा जान्छौं यसको सबैको. ओके, ल हाम्रो नेक्स्टमा छ नाइट्रोजन बेसिस. नाइट्रोजन बेसमा हामीले हेर्न सक्छौं यसको दुईटा टाइप्स छ हाम्रो है, दुईटा टाइप्स छ हाम्रो. यसको डिटेल डिस्कसन हामीले गरिसकेका छौं. ओके, त्यो भिडियो एकचोटी राम्रोसँग हेर्नु होला, त्यसमा मैले राखेको छु. प्युरिन र पाइरिमिडिन हाम्रो के हुन्छ भने दुईटा नाइट्रोजन बेसिस हाम्रो हुन्छ यसमा. त्यो नाइट्रोजन बेसमा हाम्रो के छ भने एडेनिन, गुआनिन, साइटोसिन, थाइमिन अनि युरासिल हुन्छ हाम्रो. ओके, त्यसमा हाम्रो के छ भने प्युरिनमा के हुन्छ एडेनिन, गुआनिन, डिएनए र आरएनए मा बोथ हुन्छ हाम्रो हैन. त्यसपछि हाम्रो के छ भने नम्बर 2 मा छ हाम्रो पाइरिमिडिन. पाइरिमिडिन हाम्रो के हुन्छ भने साइटोसिन एन्ड थाइमिन हाम्रो के हुन्छ भने डिएनए मा हुन्छ एन्ड साइटोसिन एन्ड युरासिल इज प्रेजेन्ट इन द आरएनए. ओके, अब यसलाई हामीले डिफरेन्ट छुट्याउनु पर्यो भने युरासिलको ठाउँमा हाम्रो के हुन्छ भने थाइमिन र युरासिललाई हामीले यसरी हेर्न सकिन्छ. थाइमिन हाम्रो प्रेजेन्ट छ भने त्यसलाई हामीले भन्न सक्छौं इट इज अ डिएनए एन्ड यदि हाम्रो युरासिल छ भने त्यसलाई हामीले के भन्न सक्छौं भने यो आरएनए को कम्पोनेन्ट हो है भन्न सकिन्छ हामीले. ओके, एन्ड नेक्स्टमा हामी जान्छौं यसको स्ट्रक्चरमा. हामीले हेर्नुस् त एडेनिनलाई हामीले केमिकली भन्ने हो भने यसलाई हामीले भन्न सकिन्छ 6 एमिनो प्युरिन भन्न सकिन्छ हामीले. एन्ड यसलाई गुआनिनलाई भन्न सकिन्छ 2 एमिनो 6 अक्सी प्युरिन भन्न सकिन्छ हामीले. एन्ड त्यसपछि थाइमिनलाई हामीले भन्न सक्छौं 5 मिथाइल युरासिल भन्न सक्छौं हामीले. एन्ड त्यस्तै 2 अक्सी एमिनो पाइरिडिन भन्न सक्छौं हामीले यसलाई. एन्ड त्यस्तै हामीले अर्कोलाई भन्न सक्छौं 2,4 डाइअक्सी पाइरिमिडिन हामीले यसलाई भन्न सक्छौं. ओके, अब त्यस्तै हेर्नुस् त यसमा हाम्रो के छ भने
एडेनिन, यसमा गुआनाइनको प्रेजेन्समा हामीले हेर्नुस् त यो केसमा हाम्रो NH2 ग्रुप छ एन्ड यो केसमा हाम्रो के छ भने डबल बोन्ड अक्सिजन छ हाम्रो र यो साइडमा NH2 ग्रुप छ हेर्नुस् त एन्ड योलाई सेपरेट गर्यो भने CH3 छ हाम्रो NH2 छ यो डबल बोन्ड छ यसरी हामीले यसलाई के गर्न सक्यौ भने हामीले यसलाई सेपरेट गर्न सक्छौं त्यस्तै हाम्रो नेक्स्टमा के छ भने अर्को पेन्टोज सुगर पेन्टोज सुगर भनेको के हो भने हेर्नुस् त यसमा पेन्टोज सुगर भनेको 5 कार्बन कम्पाउन्ड भएको एउटा राइबोज सुगर छ भने एउटा सुगर कम्पोनेन्ट छ अल्डिहाइड कम्पोनेन्ट छ भने हामीले यसलाई के भन्छौं भने इट इज कल्ड pentose sugar. So nucleotide contains two types of pentose. In DNA it contains 2' deoxy D-ribose and in RNA it contains D-ribose. So in nucleotide both pentoses exist in beta furanose, that is close ring ma presence छ भने यसलाई हामीले के भन्छौं भने beta furanose भनेर हामीले यसलाई भन्न सक्छौं. ओके एन्ड यसको स्ट्रक्चर हामीले हेर्यो भने स्टेट चेनमा हाम्रो के छ भने यो 1 2 3 4 5 ठीक छ 5 छ डबल बोन्ड अक्सिजन यो भनेको कुन अल्डिहाइड ग्रुप हो बुझ्नुस् है यो ग्रुप भनेको के अल्डिहाइड ग्रुप हो C डबल बोन्ड H ग्रुप छ भने यसलाई हामीले के भन्न सक्छौं भने दिस इज द अल्डिहाइड ग्रुप है एन्ड यसलाई हामीले साइक्लिक फर्ममा लेख्दाखेरि साइक्लिक फर्ममा लेख्यो भने यसलाई हामीले जोड्यो भने यो फर्मेसन आउँछ हाम्रो डी राइबोज को ठीक छ and त्यस्तै हाम्रो के छ RNA contains only ring form of ribose called beta D-ribofuranose. अब beta 2 D-ribofuranose यो चाहिँ हाम्रो के हुन्छ भने RNA मा फाउन्ड हुन्छ यो चाहिँ ओके ल एकचोटी फेरि बुझ्दिनु यसमा नाइट्रोजन बेसिस हाम्रो कतिवटा छ नाइट्रोजन बेसिस दुईटा छ हाम्रो पेन्टोज सुगरमा हामीले हेर्यो भने स्टेट चेन पनि हेर्यो हामीले र यसमा के हेर्यो भने अर्को हामीले साइक्लिक फर्म पनि हेर्यो RNA मा कस्तो खालको फाइन्ड हुन्छ र DNA मा कस्तो फाइन्ड हुन्छ हेर्नुस् त इन DNA हाम्रो के हुन्छ भने 2' deoxy D-ribofuranose हाम्रो DNA मा फाउन्ड हुन्छ भने RNA मा के हुन्छ भने हाम्रो जस्ट D-ribose मात्र हाम्रो प्रेजेन्ट हुन्छ ठीक छ यही कुरालाई हामीले एक्सप्लेन गर्यो ओके ल यहाँसम्म सायद बुझिसक्नु भयो होला है यहाँसम्म बुझिसक्नु भयो होला यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु सर मैले बुझेको छैन भनेर कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुस् भिडियो राम्रो लाग्छ भने भिडियोलाई शेयर गरिदिनुस् र सब्स्क्राइब पनि गरिदिनुस् सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ओके यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले फोन नम्बर डिस्क्रिप्सनमा राख्दैछु त्यहाँबाट मलाई सिधै फोन गर्न सक्नुहुन्छ यदि मसँग लिंक्डइन फेसबुक इन्स्टामा जोइन हुन चाहनुहुन्छ भने मैले त्यसको लिंक पनि प्रोवाइड गरिदिएको छु र प्रोफाइलमा राख्दैछु त्यसमा टपमा गएर देख्न सक्नुहुन्छ च्यानलको टपमा त्यसलाई लिंक्डइन र फेसबुकको इन्स्टाको प्रोफाइलमा राख्दैछु छु त्यहाँबाट मसँग सिधै गएर क्वेशन आन्सर गर्न सक्नुहुन्छ ओके ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिक सहित नेक्स्ट इन्ट्रेस्टिङ टपिक सहित म फेरि आउने छु आजको लागि यति थ्यांक यू भेरी मच एन्ड स्टे सेफ